नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुसँग घरमा कसरी सजिलैसँग इमलीको तितौरा बनाउने भनेर देखाउन गइरहेको छु। यो बनाउन एकदमै सजिलो छ र यसको स्वाद पनि ठ्याक्कै हामीले बजारमा खाने तितौराको जस्तै छ। यसको लागि मैले लिएको छु इमली। तितौरा बनाउनको लागि मैले प्यानमा राखे आधा कप चिनी। मैले चाहिँ यहाँ ब्राउन सुगर लिएको छु। यहाँले व्हाइट सुगर पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि यसमा मैले राखे आधा कप पानी। अब यो चिनी र पानीलाई एकैछिन उम्लिन दिनुपर्छ। चिनी र पानी उम्लिन थालेपछि मैले यसमा राखे नुन, रातो धुलो खुर्सानी, थोरै हिङ पाउडर, त्यसपछि यसमा मैले राखे चिल्ली फ्लेक्स। तितौरा चाहिँ पिरो नै मिठो हुने भएकोले मैले पिरो चाहिँ अलि धेरै नै युज गरेको छु। यदि यहाँहरु पिरो कम खानुहुन्छ भने खुर्सानीको धुलो अलि कम राख्नु होला। अब यसलाई चाहिँ राम्रोसँग बोइल गर्नुपर्छ। यतिको बोइल भइसकेपछि मैले यसमा इमली पनि राखे। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। चिनी चाहिँ राम्रोसँग पग्लेर अलि बाक्लो नहुने बेलासम्म यसलाई पकाउनु पर्छ। यतिको भएपछि हाम्रो यो तितौरा चाहिँ रेडी भइसकेको छ। अब यसलाई सेलाउन दिने। हाम्रो यो तितौरा राम्रोसँग सेलाइसकेको छ। अब यसमा मैले फेरि 2 चम्चा चिनी राखे। यसरी पछिबाट चिनी राख्दाखेरि चिनीको दाना चाहिँ तितौरासँगै आउँछ र यसले चाहिँ एकदमै मिठो स्वाद दिन्छ। अब यो तितौरा चाहिँ खानको लागि रेडी भइसकेको छ। अब यसलाई एयरटाइट कन्टेनरमा राखेर फ्रिजमा राख्यो भने चाहिँ 1 महिनासम्म खान मिल्छ। मलाई आशा छ यहाँहरुलाई यो घरमा बनाउन सकिने सजिलो तितौराको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।